यति बेला संक्रमितहरुको संख्या 600 नागेको छ। आसन्न जोखिमले हामीलाई थप सजग हुन अझ उच्च योजनाका साथ संक्रमणलाई नियन्त्रण गर्न र राज्यका सबै अंगहरुलाई महसुस हुने गरी अझ चुस्त र प्रभावकारी बनाउन माग गरेको छ। यस महामारीलाई नियन्त्रण गर्न प्रारम्भिक दिनका तयारीमा केही अलमल जस्तो देखिए तापनि हालसम्म आइपुग्दा हामीले लिएका कदमहरू सफल भएका छौँ। लकडाउनले जीवनलाई असहज त बनाएको छ, तर यसले सामाजिक दूरी कायम गर्न, केसहरू पहिचान गर्न, आइसोलेसनमा राख्न र सम्पर्कित व्यक्ति पत्ता लगाउन मद्दत पुर्याएको छ। समयमै गरिएको लकडाउन, अन्तर्राष्ट्रिय सीमा नाका र उडानहरू बन्द गर्ने निर्णय र समयमै तय गरेको अस्पताल सेवा सञ्चालन कार्यविधिको तर्जुमा र कार्यान्वयन लगायतका कदमहरूले महामारीबाट हुन सक्ने डरलाग्दो क्षतिलाई जोगाएको छ। यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धासम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्दछ। यसरी दक्षिण एसियाका कतिपय मुलुकहरूको तुलनामा नेपालमा महामारी नियन्त्रणको स्थिति प्रभावकारी छ, तर त्यो ढुक्क भएर बस्ने स्थितिमा भने छैन। कोरोना विरुद्धको हाम्रो लडाईँ निकै चुनौतीपूर्ण र लामो छ भन्ने यथार्थप्रति सरकार सचेत छ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2% परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। यस अप्ठ्यारो समयमा अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती गरिने छैन। सामाजिक सुरक्षाको दायरा फराकिलो पारिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई परिमार्जन गरिनेछ। यस प्रणालीमा आबद्ध सबै श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने योगदान रकम हाललाई सरकारी कोषबाटै मिलान गरिनेछ। श्रम गर्नै नसक्नेलाई राहत दिउँ, बाँकी सबैलाई काम दिउँ र आर्थिक रूपमा भर्ती गरौँ भन्ने मान्यतामा सरकार दृढ छ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा समस्या समाधान कोष र गृहमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति राहत कोषमा समेत रहेको रकमको महत्त्वपूर्ण हिस्सा कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हस्तान्तरण गरिनेछ, जसबाट कोरोना रोकथाम नियन्त्रण र उपचारमा थप योगदान पुग्नेछ। प्रत्येक स्थानीय तहलाई COVID-19 जुझ्न सक्ने गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा, आधारभूत वस्तुहरूको आपूर्ति र शान्ति सुव्यवस्था कायम गर्न सक्ने तुल्याउन सङ्घ र प्रदेशबीचको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। खास गरी क्वारेन्टिनको प्रबन्ध, राहत वितरण, आपूर्ति प्रणालीको व्यवस्थापन र अनुगमनमा स्थानीय तहलाई सक्षम पार्ने गरी साझेदारी अघि बढाइनेछ। क्वारेन्टिनको संख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिनेछ। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टिनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको छ। केन्द्रीय योजना र स्थानीय तहको व्यवस्थापनमा संक्रमित नागरिकको स्वास्थ्योपचार र क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको खानपान तथा हेरचाह व्यवस्थित गरिनेछ। कुनै पनि विषयले कोरोना विरुद्धको जारी युद्धलाई कमजोर पार्नुहुन्न भन्नेमा म स्पष्ट छु। मैले पहिले पनि भनेको छु, मानिसका लागि जीवन पहिलो कुरा हो। रोग वा भोक केहीबाट पनि हाम्रा देशवासीको जीवन जोखिममा पर्न नदिन सरकार हदैसम्म प्रयत्नशील रहन्छ। यस कार्यमा सरकार सबै देशवासीबाट आजसम्म प्राप्त सहयोगका लागि आभारी छ र आगामी दिनमा थप रचनात्मक सहयोगको अपेक्षा पनि गर्दछ। अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त COVID-19 को
विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनु पर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो संख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। महामारीका कारण माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन हुनुभन्दा दुई दिन अगाडि स्थगित गर्नु परेको थियो। यो परीक्षा सञ्चालन हुन नसक्दा लाखौँ विद्यार्थी अहिले अन्यलमा छन्। अहिले तत्काल परीक्षा सञ्चालन गर्न सकिने अवस्था पनि विद्यमान छैन। तसर्थ एसईईका परीक्षार्थी विद्यार्थीहरूको सिङ्गो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्थासहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ। कोरोना महामारीका कारण थपिन सक्ने गरिबी र बेरोजगारीलाई समाधान गर्न कृषि क्षेत्रको अहम भूमिका हुने कुराप्रति सरकार सचेत छ। ठूलो मात्रामा आधुनिक यन्त्र र प्रविधिको प्रयोग गरी व्यवसायिकीय कृषि उत्पादनको कार्य अपेक्षित मात्रामा हुन नसक्नु, मेहनत तथा लगानी गर्ने उत्पादक र मूल्य तिरेर खरिद गर्ने उपभोक्ताको अहित हुने तर किसान र उपभोक्ताको बिचमा रहने बिचौलियाले भने अनुचित फाइदा उठाउने जस्ता समस्या कृषि क्षेत्रमा रहेको आजको गम्भीर समस्या हो। यस समस्यालाई सम्बोधन गर्न आवश्यक खाद्य वस्तुहरूको आयातलाई घटाउने, कृषिमा आत्मनिर्भर हुने, क्रमशः कृषि उत्पादनको निर्यात तीव्र पार्ने र कृषि क्षेत्रमा ठूलो मात्रामा रोजगारी र स्वरोजगारी सिर्जना गर्ने कार्यक्रम हालै संसदबाट नीति तथा कार्यक्रमका रूपमा पारित गरिसकिएको छ। यति बेला विदेशमा रोजगारी घुमेर ठूलो संख्यामा हाम्रा श्रमिकहरू स्वदेश फर्किनु भएको छ। साथै कोरोना महामारीका कारण नेपालमा कार्यरत विदेशी श्रमिकहरू पनि ठूलो संख्यामा आफ्नो देशमा फर्केको या फर्कने अवस्था रहेको छ। मुलुकमा विद्यमान र यस्ता विभिन्न ढङ्गले सिर्जना भएका रोजगारीका अवसर, विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका र स्वदेशमै रोजगार विहीन नेपालीहरूलाई उपलब्ध गराइनेछ। यसका लागि आवश्यक पर्ने उपयुक्त सिप र तालिमको व्यवस्था सरकारले गर्नेछ। कृषि, साना तथा मझौला उद्योग, व्यवसाय, निर्माण तथा सेवा क्षेत्रमा स्वरोजगारी सृजना गरी आत्मनिर्भर अर्थतन्त्रको गन्तव्यमा अघि बढ्ने विषय पहिले नै चर्चा गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा पारिश्रमिक सहितको जनसहभागिता र प्रविधि सहितको श्रममूलक विकास निर्माणका कार्यहरू स्थानीय तहमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्रलाई श्रम ब्याङ्कको रूपमा अघि बढाइने, श्रम ब्याङ्कको रूपमा अघि बढाई सूचीकृत श्रमिकलाई उपलब्ध रोजगारीमा परिचालन गरिनेछ। स्थानीय तहहरूले स्वदेश फर्की बेरोजगार रहेका र स्वदेशमै रही रोजगारीको अवसर नपाएकाहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता हुनका लागि सहजीकरण गर्नेछन्।